आज हामी डिस्कस गर्छौँ फ्याक्टर 5 लेडेन म्युटेसनको बारेमा। अब फ्याक्टर 5 भनेको हाम्रो क्लटिङ पाथवेको एउटा इम्पोर्टेन्ट फ्याक्टर हो भने लेडेन भनेको चाहिँ एउटा हल्यान्डको एउटा सिटी हो। फ्याक्टर 5 म्युटेसन बुझ्नुभन्दा अगाडि हामी फ्याक्टर 5 को युज बुझौँ र यसलाई कसरी रेगुलेट गरेको हुन्छ बुझ्यो भने हामीले यसको म्युटेसनको बारेमा मजाले बुझ्छ है। जस्तै हामीले एक्सट्रिन्सिक पाथवे अफ क्लटिङ र इन्ट्रिन्सिक पाथवे अफ क्लटिङ दुइटैलाई हेऱ्यो भने दुइटै कमन पाथवे कहाँ आउँछ भन्दा फ्याक्टर 10 मा आउँछ। फ्याक्टर 10 एक्टिभेट हुन्छ र फ्याक्टर 10 ले फ्याक्टर 2 अथवा हाम्रो प्रोथ्रोम्बिनलाई कन्भर्ट गरेर थ्रोम्बिनमा कन्भर्ट गरिदिन्छ है। फ्याक्टर 10 ले प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गरिदिन्छ र थ्रोम्बिनले फिब्रिनोजेनलाई अथवा फ्याक्टर 1 लाई फिब्रिनमा कन्भर्ट गरिदिन्छ। अब यो फिब्रिन जान्छ दुईटा प्लेटलेटको 2B3A रिसेप्टर भन्ने हुन्छ। दुईटा प्लेटलेट यो एक्टिभेटेड प्लेटलेट छ भने उता क्लट फर्म भइरहेको छ भने दुईटा प्लेटलेटलाई कनेक्ट गर्ने काम गर्छ फिब्रिनले। यसरी हाम्रो नर्मल ब्लड क्लट फर्म भइरहेको हुन्छ। अब यो क्लट फर्म भएपछि जुन यो एक्टिभेटेड फ्याक्टर 2 थियो अथवा थ्रोम्बिन थियो, अब यसले के गर्छ भन्दाखेरि यो थ्रोम्बिन गएर कम्बाइन हुन्छ थ्रोम्बोमोड्युलिन भन्ने प्रोटिनसँग। थ्रोम्बोमोड्युलिन भन्ने प्रोटिनसँग सपोज थ्रोम्बोमोड्युलिनसँग थ्रोम्बिन गएर कम्बाइन भयो भने यो थ्रोम्बिन थियो भने थ्रोम्बोमोड्युलिनसँग कम्बाइन हुन्छ र यसले एउटा प्रोटिनलाई एक्टिभेट गर्छ है। यो प्रोटिनको नाम हो प्रोटिन सी। यसलाई एक्टिभेट गर्छ र प्रोटिन सी ले प्रोटिन एस को प्रेजेन्समा फ्याक्टर 5 र फ्याक्टर 8 लाई ब्रेकडाउन गर्छ र क्लटिङ अब धेरै भयो, अब क्लटिङ हुनु हुँदैन भनेर प्रिभेन्ट गर्छ। अब यो सिक्वेन्स भरिमा फ्याक्टर 5 कहाँ छ त भन्दाखेरि यो जुन फ्याक्टर 10 ले फ्याक्टर 2 अथवा प्रोथ्रोम्बिनलाई थ्रोम्बिनमा कन्भर्ट गरिरहेको थियो, यो रियाक्सनमा एउटा क्याल्सियम चाहिन्छ हामीलाई एक्स्ट्रा भने हामीलाई फ्याक्टर 5A पनि चाहिन्छ। फ्याक्टर 5A ले यो रियाक्सनलाई सपोर्ट गरिरहेको हुन्छ। प्रोटिन सी जब एक्टिभेट हुन्छ थ्रोम्बोमोड्युलिन, यही थ्रोम्बिन गएर थ्रोम्बोमोड्युलिनसँग कम्बाइन भएर थ्रोम्बोमोड्युलिन कम्प्लेक्स बनाएर प्रोटिन सी लाई एक्टिभेट गरेको थियो। यही प्रोटिन सी ले गएर यो फ्याक्टर 5 र माथि इन्ट्रिन्सिक पाथवेमा फ्याक्टर 8 लाई ब्लक गरिदिएपछि फर्दर क्लटिङ हुँदैन र क्लटिङ स्टप हुन्छ। अब फ्याक्टर 5 लेडेन म्युटेसन भनेको एउटा फ्याक्टर 5 अलमोस्ट 2000 प्लस एमिनो एसिडले बनेको रहेछ। फ्याक्टर 5 मा अलमोस्ट 2000 प्लस एमिनो एसिड छ भने यसको 506 भन्छ कि त 534 भन्छ, यो डाउटफुल छ। 506 अथवा 534 एमिनो एसिडको सिक्वेन्समा हाम्रो यसमा एउटा सानो म्युटेसन हुन्छ। त्यो म्युटेसनले गर्दाखेरि चाहिँ आर्जिनिनलाई चाहिँ सब्स्टिट्युट गरिदिन्छ हाम्रो ग्लुटामाइनले है। एमिनो एसिड 506 मा आर्जिनिन भएको हुन्थ्यो युजुअली नर्मल फ्याक्टर 5 मा। नर्मल फ्याक्टर 5 मा 506 एमिनो एसिडमा आर्जिनिन हुन्थ्यो भने अब फ्याक्टर 5 लेडेनमा 506 पोजिसनमा के हुन्छ भन्दाखेरि ग्लुटामिन हुन्छ। अब यो हुँदाखेरि फ्याक्टर 5 को फङ्सन त अभियसली अल्टर हुनुपर्ने, केही पनि अल्टर हुँदैन। उसले नर्मल्ली जुन फ्याक्टर 10 लाई हेल्प गरेर फ्याक्टर 2 बनाउन हेल्प गरिरहेको थियो फ्याक्टर 5 ले, यो फङ्सन म्युटेटेड फ्याक्टर 5 ले नै गर्छ है। तर डिफरेन्स के हुन्छ भन्दा जुन त्यो प्रोटिन सी आएर फ्याक्टर 5 लाई ब्रेकडाउन गर्न आउँथ्यो, यो ब्रेकडाउन गर्न चाहिँ सक्दैन यो म्युटेसनले गर्दाखेरि। यो म्युटेसनले गर्दाखेरि फ्याक्टर 5 चाहिँ प्रोटिन सी सँग ब्रेकडाउन हुँदैन। अब ब्रेकडाउन नभएपछि फ्याक्टर 5 ब्रेक नभएपछि यो रियाक्सन त भक्क भइ हुने भयो। फ्याक्टर 2 एकदमै धेरै लार्ज अमाउन्टमा फर्म हुने भयो, जसले गर्दाखेरि के हुन्छ थ्रोम्बोसिस हुन्छ। थ्रोम्बोसिस भन्नाले एकदमै धेरै क्लट फर्म हुने हुन्छ, थ्रोम्बोसिस हुन सक्छ है। भने फ्याक्टर 5 म्युटेसन भयो भने अथवा म्युटेटेड फ्याक्टर 5 लाई फ्याक्टर 5 लेडेन भयो भने उसको नर्मल फङ्सन त हुँदो रहेछ प्लस ऊ ब्रेकडाउन हुन सक्दैन, जसले गर्दाखेरि कन्टिन्युअस थ्रोम्बोसिस हुन्छ। भनेपछि फ्याक्टर 5 इज द मोस्ट कमन इनहेरिटेड कज अफ भेनस थ्रोम्बोसिस भनेर भन्छ है। अब फ्याक्टर 5 इज द मोस्ट कमन कज अफ थ्रोम्बोफिलिया भन्छ है, अथवा फ्याक्टर 5 इज द मोस्ट कमन इनहेरिटेड कज अफ ब्लड कोआगुलेसन डिसअर्डर भन्छ है। अब फ्याक्टर 5 को थ्रोम्बोसिस कुन साइडमा फर्म हुन्छ त मोस्ट कमनली भन्दाखेरि भेनस साइडमा फर्म हुन्छ। यसले भेनस थ्रोम्बोसिसलाई प्रमोट गर्छ भने आर्टेरियल थ्रोम्बोसिस यसमा कमनली हुँदैन अथवा एब्सेन्ट नै हुन्छ भन्छ आर्टेरियल थ्रोम्बोसिस। भनेपछि हाम्रो आर्टेरियल थ्रोम्बोसिस गराउने दुईटा कन्डिसन छ, आर्टेरियल प्लस भेनस दुईटै गराउने दुईटा कन्डिसन छ, जसलाई हामीले होमोसिस्टिन्युरिया भन्छ अथवा एन्टी फस्फोलिपिड सिन्ड्रोम पनि भन्छ। होमोसिस्टिन्युरियामा आर्टेरियल थ्रोम्बोसिस पनि हुन्छ, भेनस थ्रोम्बोसिस पनि हुन्छ, जसले गर्दाखेरि मोस्ट कमन कज अफ एमआईमा होमोसिस्टिन्युरिया पर्छ है। एन्टी फस्फोलिपिड एन्टिबडी सिन्ड्रोममा पनि आर्टेरियल र भेनस थ्रोम्बोसिस हुन्छ, तर एमआईमा खासै नसुन्ने पनि यसले आर्टेरियल थ्रोम्बोसिस गराउन सक्छ, जसले गर्दाखेरि यसले एमआईहरुमा कन्ट्रिब्युट गराउन सक्छ भने
फ्याक्टर 5 लेडेनले आर्टेरियल थ्रोम्बोसिस नगराउने कारणले गर्दाखेरि यसले एमआईमा कन्ट्रिब्युसन गराउँदैन भने भेनस थ्रोम्बोसिस, डिप भेन थ्रोम्बोसिसहरू हुने भेनस थ्रोम्बोसिसहरू चाहिँ यसले मोस्ट कमनली गराउँछ।